कन्भर्सेसनको भिडियो लिएर आएको छु। हामी कन्भर्सेसन भनेको के हो त भन्दाखेरि कुराकानी, वार्तालाप अनेक पाराले नेपालीमा अर्थ लाउँछौँ र आजको यो पार्ट वान हो। हामी पार्ट वानमा छौँ। आज पार्ट वानमा के सिक्छौँ भन्दा हामी केही टपिकमा कसरी कन्भर्सेसन गरिन्छ त्यो देखाउने प्रयास अहिले गर्छौँ। र यदि यहाँलाई यो भिडियो मनपर्छ भने लाइक बटन नबिर्सिनुहोला र यदि यहाँको धेरै लाइक भएमा मेरो कन्भर्सेसनको आगामी दिनमा अरू भिडियो पनि आउनेछन्। र नयाँ सब्सक्राइबर साथीलाई च्यानललाई सब्सक्राइब गरेर मद्दत गर्नुहोला। यदि भन्दै म भिडियो अगाडि बढाउँछु। आज हामी फर्स्ट होमसँग रिलेटेड केही वाक्यहरू बोल्छौँ, कन्भर्सेसन गर्छौँ। यहाँ चाहिँ के छ भने श्रीमान र श्रीमतीको रोमान्टिक टाइपको गफ छ। श्रीमान ड्युटीबाट आउनुहुन्छ, काम गरेर आउनुहुन्छ र श्रीमतीलाई रुममा नभेटेपछि उहाँले भन्नुहुन्छ, वेयर आर यु डार्लिङ, तिमी कहाँ छौ प्रिय सोध्नु उहाँले नभेटेपछि। एउटा लिभिङ रुममा वा कतै बसेर उहाँले कराएर सोध्नुहुन्छ, वेयर आर यु डार्लिङ, प्रिय तिमी कहाँ छौ भनेर सोधिन्छ। र प्रियले के भन्छ मिन्स वाइफले के भन्छ, आइम इन द किचन, यदि किचनमा हुनुहुन्छ भने, आइम इन द बाथरुम, यदि बाथरुममा हुनुहुन्छ यसरी भन्नुहुन्छ, डार्लिङ भन्नुहुन्छ उहाँले पनि, म भान्सामा छु प्रिय भन्नुहुन्छ, आई मिन द किचन डार्लिङ। अब हस्बेन्डले त्यही बसी बसी सोधिदिनुहुन्छ अरू क्वेसन, के गरेर छौ त, वाट आर यु डुइङ, हस्बेन्डले के भन्नुहुन्छ, वाट आर यु डुइङ। अब वाइफले पक्कै पनि यदि किचनमा हुनुहुन्छ भने के भन्नु होला, आई एम कुकिङ डिनर, म डिनर पकाउँदैछु, सो म खाना पकाइरहेछु भन्नुहुन्छ उहाँले। सो भन्नुहुन्छ, आई एम कुकिङ डिनर। वाट आर यु डुइङको एन्सर के दिनुभयो त बुढीले, आई एम कुकिङ डिनर, उहाँको श्रीमतीले वा बुढीले वाट एभर के भन्नुहुन्छ, आई एम कुकिङ डिनर भन्नु। त्यसरी नै अब गफ भइसक्यो, अब फेरि भन्नुहुन्छ, यता आउन त, आई हेभ समथिङ फर यु, डु कम हियर, डु कम भनेको यता आउन, जोड दिएर आऊ मात्र होइन, यता आउन भनेर त्यो जोड दिएको छ, मैले तिमीलाई के ल्याइदिएको छु, यता आउन भने भने, आई हेभ समथिङ फर यु, डु कम हियर। अनि श्रीमतीले हुन्छ आइहाल्छु नि भन्नुहुन्छ, अनि भन्नुहुन्छ वाइफले ओके। अनि आइसक्यो, भेटघाट भइसक्यो, दिने कुरा पनि दिइसक्यो, अनि उहाँले सोध्नुहुन्छ, खोइ त केटाकेटीहरू सोध्नुहुन्छ। सो यसलाई हामी इङ्ग्लिसमा भन्छौँ, वेयर आर चिल्ड्रेन, वेयर आर चिल्ड्रेन, कहाँ छन् चिल्ड्रेनहरू, अब पक्कै हेर्नुहोस् है, दे आर इन द लिभिङ रुम, तिनीहरू कहाँ छन् त, श्रीमतीले भन्नुभयो दे आर इन द लिभिङ रुम भनेको उनीहरू बैठक कोठामा छन्। अनि बैठक कोठामा के गर्दैछन् त एक्लै, वाट आर दे डुइङ भनेर हस्बेन्डले सोध्नुहुन्छ, तिनीहरूले के गर्दैछन्, अब पिक्चरमा हेरौँ हामी अहिले, तिनीहरू के गर्दैछन्को हेर्नुहोस् है, यहाँ उनीहरूले टिभी हेर्दैछन्। सो श्रीमतीले भन्नुहुन्छ, तिनीहरू टिभी हेरिरहेका छन्, यो भन्नलाई उनीहरू भन्छन्, they are watching TV, they are watching TV भनेको तिनीहरू TV हेरिरहेका छन्। यसरी चाहिँ हामीले गफ गर्न सक्छौँ, सामान्य छोटो कन्भर्सेसन थियो होम रिलेटेड। अब हामी अर्को जान्छौँ, डिस्क्राइबिङ फोटोज, कोही पाहुना आउनुभयो, पाहुनालाई तपाईँले फोटो देखाउँदिनुहुन्छ, फोटोमा को यो भन्ने सोध्नुहुन्छ, त्यसलाई कसरी डिस्क्राइब गर्ने, सामान्य कन्भर्सेसन यहाँ देखाउँछु म यहाँलाई। जस्तै यो तपाईँले पाहुना भन्ने बित्तिकै तपाईँ भन्नुहुन्छ, वेलकम टु माई होम, वेलकम टु माई होम, यो भने के हो त, मेरो घरमा यहाँलाई स्वागत छ पाहुनालाई भन्नुहुन्छ, र पाहुनाले पक्कै भन्नुहुन्छ थ्याङ्क यू, धन्यवाद। त्यस गेस्टले भन्नुहुन्छ हु इज सी, अब फोटो देखाउँदैनुहुन्छ, उहाँले सोध्नुहुन्छ यो को हो, तिमी को हुन् भनेर, फोटो हेरेर तिमी को हुन् भने फोटो हेरिनु, र तपाईँले भन्नुहुन्छ तिनी मेरी बहिनी हुन्, सी इज माई सिस्टर, सी इज माई सिस्टर, त्यो हो र नाम के हो भनेर सोध्छ नि पक्कै, ओह उनको नाम के हो, गेस्टले भन्नुहुन्छ ओह वाट इज हर नेम, वाट इज हर नेम, अनि उनको नाम सीता हो, तपाईँले भन्नुहुन्छ यो के भन्नुहुन्छ त, हर नेम इज सीता, हर नेम इज सीता। त्यसरी त्यो फोटो हेरेपछि अरू फोटो पनि हेर्नुहुन्छ र भन्नुहुन्छ हु आर दे इन दिस फोटो, भनेको
फोटोमा हेर्नुहोस् है धेरै जना छन्। अनि हु आर दे इन दिस फोटो भनेको नेपालीमा यी फोटोमा भएकाहरू को को हुन्, तिनीहरू को को हुन् भनेको त हो नि, यो फोटोमा भएको तिनीहरू को को हुन् भनेर सोधे हो। तपाईँले भन्नुहुन्छ दे आर माई फ्रेन्ड्स, तिनीहरू मेरो साथीहरू, वी आर कुकिङ टुगेदर, हामी के गर्दैछौँ त सँगै मिलेर खाना पकाउँदैछौँ, ओके केही पकाउँदैछौँ। सो हामीले नेपालीमा भन्छौँ तिनीहरू मेरा साथीहरू, दे आर माई फ्रेन्ड्स, तर तपाईँ पनि सामी समावेश हुनुहुन्छ, सो भन्नुहुन्छ हामीहरू सबै सँगै खाना पकाउँदैछौँ, वी आर कुकिङ टुगेदर, यसरी बोल्न सक्नुहुन्छ, ओके। त्यसै तपाईँलाई कहिले काहीँ फोटोमा डिस्क्राइब गर्नुपर्छ, ए हो देब्रेतिर यो छ, अन द लेफ्ट दाहिनेतिर ऊ छ, अन द राइट तल ऊ छ, एट द बटम अनि यस्तै इन द मिडल बिचमा ऊ म छु ऊ छ भनेर भन्नुहुन्छ नि, यस्ता फ्रेजलाई लाएर पनि तपाईँले बोल्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई एउटा इमेज देखाएर बोल्छु, तपाईँले यो इमेज हेऱ्यो अरे तपाईँले भन्नु पर्यो अरे यो फोटोको बारेमा तपाईँले के भनिदिनु पर्यो, लेफ्टमा ऊ छ, राइटमा ऊ हो, बिचमा त म हुँ नि भन्नु पर्यो, कसरी भन्नुहुन्छ त यो भन्नलाई हामीले यहाँ दिएको फ्रेजलाई युज गर्न सक्छौँ। जस्तै अन द लेफ्ट सी इज नम्रता, लेफ्ट साइडको को त नम्रता हो, त्यसरी अन द राइट राइट साइडमा को त सी इज स्मिता है, त्यसै आई मिन द मिडल म त बिचमा छु नि, अर आई मिन द मिडल ठाउँमा आई मिन द सेन्टर भन्नु भन्नु, वा यसलाई एकैचोटि देखाइदिनु, यसरी भन्न सक्नुहुन्छ अन द लेफ्ट सी इज नम्रता, अन द राइट सी इज स्मिता, एन्ड आई मिन द मिडल अर आई मिन द सेन्टर, यसरी भन्नुहोस्। तपाईँले फोटोलाई यसरी डिस्क्राइब गर्न सक्नुहुन्छ, अरू पनि डिस्क्रिप्सन वे छ कसरी डिस्क्राइब गर्ने यसको बारेमा, पछि यदि यहाँलाई चाहिन्छ भने म त्यो पनि भिडियो पछि बनाउँला। अगाडि बढौँ, अब हामी सप हामी पसलमा जान्छौँ र पसलमा कुराकानी गर्न थाल्छौँ कसरी, जस्तै हामी पहिला पसलमा जान्छौँ, सपकिपरले भन्न सक्छ हाउ मे आई हेल्प यु भनेको तपाईँलाई म कसरी सहयोग गर्न सक्छु, हाउ मे आई हेल्प यु तपाईँलाई म कसरी सहयोग गर्न सक्छु। त्यसरी नै सबकिपरले यसो पनि भन्न सक्नुहुन्छ वाट क्यान आई डु फर यु, वाट क्यान आई डु फर यु भनेको तपाईँको लागि म के गर्न सक्छु, मैले गर्नुपर्ने केही छ भनेर सोधेको हो सबकिपरले, ओके वाट can I do for you, तपाईँ जाने बित्तिकै उहाँहरूले सोध्नुहुन्छ। अब बाई द वे उहाँले केही सोध्नु भएन, तपाईँलाई मतलबै गर्नु भएन भने पनि तपाईँले केही त भन्नुहुन्छ, त्यो भन्नलाई सुरुमा तपाईँले भन्नुहुन्छ एक्सक्युज मी, के भन्नुहुन्छ एक्सक्युज मी भनेको माफ गर्नुहोला भनेर भन्नुहुन्छ, ओके र आफ्नो कुरा स्टार्ट गर्नुहोला, तपाईँको प्रब्लम के छ त, तपाईँ किन जानुभएको पसलमा, के सामान किन्नु जानुभएको छ भने आई निड अ किल अफ सुगर, आई निड अब के त अ बार अफ चकलेट के चाहिएको तपाईँलाई त्यही भन्नुहुन्छ, तर मैले यहाँ समथिङ डिफ्रेन्ट देखाएको छु मोबाइलको बारेमा, मेरो मोबाइलमा के समस्या छ तपाईँले भन्नुभयो, त्यो भन्नलाई देयर इज समथिङ रङ विथ माई मोबाइल, देयर इज समथिङ रङ विथ माई मोबाइल भन्नुहुन्छ। अनि सफ्टवेयरले के रहेछ समस्या भनेर सोध्नुहुन्छ र भन्नुहुन्छ सफ्टवेयरले वाट्स रङ विथ यो मोबाइल अर विथ यो फोन, वाट्स रङ विथ यो फोन, वाट्स भनेको वाट इज हो, वाट इज रङ विथ यो फोन भनेको तपाईँको फोनमा के समस्या भयो, के गडबड भयो, के समस्या आयो त मोबाइलमा भनेर सोधे हो वाट्स रङ विथ यो फोन। अब तपाईँले भन्न सक्नुहुन्छ अब तपाईँको प्रब्लम के छ, तपाईँले भन्न सक्नुहुन्छ तपाईँले तपाईँको फोनमा के रियलाइज गर्नुभएको छ, यसरी आइ एम गेटिङ अ स्ट्रेन्ज नोइज, किसिमको आवाज आउँदैछ मोबाइलबाट जस्तो नहुनुपर्ने हो, वा द पावर स्विच अफ माई मोबाइल इज नट वर्किङ वेल, पावर स्विच भनेको जुन अन र अफ गर्ने छ त्यो स्विचले काम गरिरहेको छैन, जस्तै यहाँ देखाउँछु यहाँ थिर्दा पनि केही हुँदैन भनेर सोधेको, द पावर स्विच अफ माई मोबाइल इज नट वर्किङ वेल, वा द डिस्प्ले इज नट रेस्पोन्सिभ एनफ भनेको डिस्प्लेलाई छुने बित्तिकै काम हुनुपर्ने नि, छुने बित्तिकै टक टक अपर हुनुपर्ने हो, चल्नुपर्ने हो, चलेको छैन, सो the display is not responsive enough, यसरी तपाईँले भन्न सक्नुहुन्छ। र अरू कुराहरू पनि तपाईँको आफ्नो प्रब्लमहरू यदि मोबाइल रिलेटेड छ वा कुनै सामान किन्न जानुभएको छ त्यही कुरा भन्न सक्नुहुन्छ, ओके अगाडि बढौँ। अब तपाईँले देखाउनु त भयो अनि
उसले हेर्यो र बनाउन रेडी छ भने तपाईँले भन्नुहुन्छ हाउ मच डु यु चार्ज मी फर दिस। अब तपाईँले सुगर किन्नुभयो भने सिधै हाउ मच भनेर सोध्दा भइगयो, तर तपाईँले मोबाइल बनाउन लानुभयो वा अरू कुनै मेसिनेरी सामान अरू कुनै कुरा लानुभयो र सोध्न चाहनुहुन्छ कि तपाईँले मलाई कति पैसा तिराउनुहुन्छ, कति रकम यसको लागि मलाई तिराउनुहुन्छ, कति तपाईँलाई दाम मैले तिर्नुपर्छ भनेर सोध्नु छ भने तपाईँले भन्नुहुन्छ हाउ मच डु यु चार्ज मी फर दिस। उसको एन्सर आउन सक्छ तपाईँले भने इट कस्ट रुपिज, अब कति हो यसलाई कति पर्न सक्छ यसलाई यति यति रुपियाँ पर्छ भने इट कस्ट रुपिज भनेर उसले भन्नु कति भन्नु। यसरी अगाडि बढ्छौँ र त्यसरी नै अब तपाईँ अलमल पढ्नुभयो के गरौँ के नगरौँ त सबकिपरले सोध्न सक्छ पसलेले डु यु वान्ट मी टु गेट इट रिपेयर्ड, डु यु वान्ट के तपाईँ चाहनुहुन्छ मैले चाहिँ तपाईँको मोबाइल मर्मत गराइदिउँ भनेर चाहनुहुन्छ, डु यु वान्ट मी टु गेट इट रिपेयर्ड के मलाई यो मर्मत गराउन चाहनुहुन्छ कि म गरिदिउँ त भनेको हो, के म यसलाई मर्मत गराइदिउँ भन्नु पर्यो भने यसरी क्यान आई गेट इट रिपेयर्ड, क्यान आई गेट इट रिपेयर्ड। र कहिले काहीँ हामीले अरूलाई अराउँदैनौँ, हामी आफै मेकानिक हुन्छ, जो सपकिपर हुन्छ त्यो आफै मेकानिक हुन्छ र आफै गर्न सक्छ भने हामीले क्यान आई गेट इट रिपेयर्ड भन्दैनौँ है। यो त क्यान आई गेट इट रिपेयर्ड भनेको म चाहिँ गर्दिनँ, म यसलाई रिपेयर गराउँछु, म त साउजी हो मेकानिक अर्कै छ भन्नु खोजेको। सो त्यो केसमा हामी भन्छौँ क्यान आई गेट इट रिपेयर्ड, र साउजी मै हुँ र मेकानिक पनि मै हुँ, म चाहिँ गरिदिउँ भनेर छ भने के म यसलाई मर्मत गराइदिउँ होइन के म यसलाई मर्मत गरौँ भन्नु छ भने हामी यस्तो भन्छौँ कि म मर्मत गरिदिउँ भन्नु छ भने क्यान आई रिपेयर, क्यान आई रिपेयर यसरी। र तपाईँलाई चाँडै चाहिएको छ अरू मोबाइल सो तपाईँले भन्नुहुन्छ यस प्लिज, कृपया हुन्छ यस प्लिज, वा यसरी पनि भन्नुहोस् न कृपया यसलाई छिट्टै मर्मत गराइदिनुहोस्। तपाईँले कसलाई भनेर गराउनुपर्छ थाहा भएन तर गराइदिनुहोस्, तपाईँले त गर्नुहुन्न थाहा छ, अरूलाई गराउने कुरा छ। सो प्लिज गेट इट रिपेयर्ड क्विकली, प्लिज नै कृपया गेट इट भनेको अरूलाई लाउनुहोस्, रिपेयर गर्न लाउनुहोस् मोबाइल एकदम छिट्टै गराइदिनुहोस्, कृपया यसलाई छिट्टै मर्मत गराइदिनुहोस् भन्नु छ भने प्लिज गेट इट रिपेयर्ड क्विकली भन्नुहोस्। ओके, आजलाई यो भिडियो हेर्दैकोमा यहाँलाई धेरै धेरै धन्यवाद। फेरि भेट्ने बाचा गर्दै आजलाई छुट्टिन्छु, बिदा लिन्छु यहाँसँग, बाय बाय, हेभ अ नाइस डे, मिट यू सून।